खैर लेक आइपुगेका छौँ। Trekking through Tikadunga Copra trek begins now. डेढ़ घंटा बोला है मीटिंग का। डेढ़ घंटा बोला। के ल्याउनु? जम प्रशान्त के? अनि तिमीले सिनच्यान मनपर्छ हो? अनि कार्टुन हेर्दा थियो त सिनच्यान। मुभी आयो अरे ऊ दिदीले। मुभी हेर्ने कि मसँग बोल्ने? कति क्लासमा पढ्छौ तिमी? 2 हो? वाह। नाङ्गे थाटी यो समय चाहिँ लास्टै हिँड्न नसक्ने मान्छे रहेछ यार। यसलाई बेकार ल्याएको क्या। अबदेखि त म यसलाई बोकेर त कहिले पनि हिँड्दिनँ। हो त साइमा सबसे बेसी को हिँड्छ भन त? अनि त्यसपछि मिलन ल ए हाम्रो यात्रा यस्तो भइरहेछ। घोरे पनि बाउन्ड ए हैन घोरे पानी बाउन्ड। Here we are near  in between Nangethanti and Ghorepani.
with my guys. राम्रो देख्यो है राम्रो देखियो भाइ माथि मान्छेले हेऱ्यो अहिले बल्ल So we are off to Cobra. जङ्गलको बाटो रमाइलो छ धौलागिरी पनि देखिन्छ यहाँबाट मिठो अघि मैले खिचेको थिएँ हेर्नुहोस् है जङ्गलको बाटो into the woods रमाइलो छ बाटो so we are heading for Cobra सायद भोलि पुगिन्छ होला खोप्रा चाहिँ त्यही हो खोप्रा डाँडा त्यसपछि खयर लेक obviously यो Good morning from Chistivang. It's an early start today. चिसो छ यहाँ आज बल्ल हिमाल पुगे जस्तो फिल आइरहेछ है So this is the place we stayed last night. अब हाम्रो मर्निङ हाइक सुरु हुन्छ Dude. एउटा अलि माथि फेरि एउटा चौतारा आउँछ एउटा फेरि माथि अरू एउटा चौतारा आउँछ तीनवटा चारवटाको बादमा अलि माथि गएर उतातिर जाने Cobra is at the backdrop as you can see. म बादलहरुमा रम्न चाहन्छु
Cobra. Finally, that's Annapurna South over there. As you can see, look at this beauty. मलाई चाहिँ त्यस्तोहरू नलिनु कि मलाई मेरो छोरीले त्यो कहाँ कहाँ भेट्दो रहेछ बाबा चाहिँ जहिले पनि के टिकटकमा होला टिकटक अब युट्युबरहरूले हालिदिएको होइन के हुँदैछ यहाँ? ओहो चटपटी बनाउँदैछौँ चटपटे कि चाटपाटे चटपटे चटपटे भन्छ नि मिलन सर यहाँ के हुँदैछ? यो चाहिँ हाम्रो लप्सीको प्योर अचार बन्दैछ होइन फोकस नै भएन। ल हामी यहाँ अहिले खोप्रा डाँडा आएर पिनट्स नै खाएको छैन भने त्यो अघि चटपट छटपट झटपट सबै चिज सबै भर्खरै घाम लाग्छ अहिले भर्खरै फेरि के जात मौसम बिग्रेर मान्छेहरू फर्केको पनि छ यहाँ दा शीतन चाहिँ राम्रो भनेछ तर केही भएन है लोकल भयो त नदी बेस हुन्थ्यो के गर्नु भनेर भएन तकदिरमा सायद Hey yo, good morning from Khopra. Look at this view. Majestic Dhaulagiri over there. Annapurna's. Oh my god, you beauty. Woohoo! Zaro. So, we have started our hike to Khair Lake, and the scene is mesmerizing. The air is so thin. The air is so thin, man. So thin. Himalayas. Look at this. And sun-kissed. Look at this view. Hey yo! Still on the trail. धाउलागिरी हेर्दै हेर्दै अहिले हामी खयरतिर जाँदैछौँ। तरपाया बाटो छ है। अन्नपूर्ण साउथ पनि देखिरहेछ, खै कता छ अलि। अन्नपूर्ण साउथ यो अलिकति सानो, यो माथिको अन्नपूर्ण साउथ माथिबाट देखिन्छ होला। अहिले चाहिँ धौलागिरी हेर्दै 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 रमाइलो। Water crossing, guys, water crossing. Chiplo na chiplo. Look at this. Chiplo. So, we are at the tea house right now. धाउलागिरी पनि छेकिसक्यो अलिअलि। करिब 3 घन्टा जतिको हाइक पछि हामी टी हाउस आइपुगेका छौँ। खयर लेकको लागि खोप्रादेखि खयरको बिचमा यो एउटा मात्रै टी हाउस छ, हेर्न सक्नुहुन्छ।
सो फाइनली हामी खैरका लागि हिँडेका थियौँ। सो फाइनली अब हामी टी हाउस आइपुगेका छौँ। अहिलेको चाहिँ गोठ रहेछ, त्यो चाहिँ टी हाउस होइन रहेछ है। ल यस्तो भइसक्यो वेदर, छिनका छिन। अहिले कस्तो राम्रो टिलिक्क घाम टल्केको थियो। टी हाउस यही हो। त्यही एकोमोडेसन चाहिँ म्याक्स 4-5 जनासम्म गर्न सक्छौँ यहाँ। र किचन छ। अब ट्याक्क सुप लाएर हामी सुप खाएर हामी मास्तिर जान्छौँ। छिनको छिन मौसम बदलिरहेको छ यहाँ। तिम्रो मन जस्तै। छिनको छिन मौसम बदलिएको छ, हेर्न सक्नुहुन्छ यहाँ तिम्रो मन जस्तै। ट्याक्क लाएर अघि हामी भर्खर टी हाउस आइपुगेका थियौँ। अहिले फेरि मौसम खुलेको छ। वेदर एकदम के भन्छ त्यसलाई, एकदम तिम्रो मन जस्तै छ होइन, अनप्रेडिक्टेबल छ। The weather's here is like in London. होइन म भन्छु ल, यहाँको वेदर र तिम्रो मन उस्तै उस्तै छ। हेर अब कुन बेला के हुन्छ प्रेडिक्ट गर्नै नसकिने। घरि बादल लाग्छ, घरि खुल्छ, यस्तै हो। टी हाउसमा अब ट्याक्क लाएर सुप खाएर हामी मासतिर चाउचाउको सुप खाएर चढ्छौँ। चाउचाउको सुप खाएर अब ट्याक्क लाएर हामी यहाँ चाउचाउको सुप खाएर मासतिर चढ्छौँ है। अनि त्यसपछि यहाँ फर्केर आएर ट्याक्क लाएर भेडाको मासु खानुपर्छ। भेडाको मासु कस्तो चाउचाउ? एकदम मिठो छ। सो फाइनली पापी र धर्मीको उकालो पार गरेर हामी के रे यो नाम पनि बिर्सिसकेँ मैले त। खोप्रा होइन खैर लेक आइपुगेका छौँ। खैर लेक खासै हावा त लागेको छैन अहिले, त्यही पनि एकदम सेक्रेट फिल भइरहेछ मलाई। सेक्रेट होली भाइब्स आइरहेछ। यहाँ माथिको झन् 2टा पर्वत त एकदम कडा। So this is the lake. Look at this beauty. यो पर्वत चाहिँ मलाई कस्तो सेक्रेट जस्तो फिल भइरहेछ कि हेर्दाखेरि है। शिवको वासस्थानमा आए जस्तो फिल भइरहेछ। यो स्पेसिफिक जुन 2टा पर्वत छ नि, डिफ्रेन्ट भाइब्स फिल आइरहेछ मलाई। फर्केर आएर ट्याक्क लाएर भेडाको मासु खानुपर्छ। भेडाको मासु